नमस्कार सबै फेसबुक मित्रहरूलाई नमस्कार है। जय जय होस्। म जस्तै दुःख गर्नेहरूलाई जय जय होस्। अनि भ्रष्टाचार गर्ने, चोरेर खाने, लुटेर खाने, बलात्कार गरेर खाने, फटा गरेर खाने, विदेशमा राम्रो ठाउँमा पठाउँदो छु भन्दै लुटेर खाने, मेन पावर लुटेर खाने चोर डाका दलालीहरू जति सबैको भस्म होस्। म फेरि पनि सराप्न चाहन्छु आज। एकदम मलाई रिस उठेछ, मलाई रिस उठ्छ आज भोलि धेरै, किनभने यो देशको चोर नेता, फटा नेता, गुन्डा नेता, भरौटे नेताले गर्दाखेरि भएको नेपालको कल कारखाना सबै बेचेर, खोला नाला, महाकाली नदी सबै बेचेर, सबै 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 बेचेर, जहिले नि वर्षौनी तराईमा उब्जनी हुने बालीहरू वर्षौनी, त्यो सप्तकोशीको चाबी नेपालले नखोल्दाखेरि डुबाएर त्यहाँको धान चामल गाउँ सबै खत्तम बर्बादी, त्यहाँको किसानको घर बर्बादी, यस्तो बर्बादी पार्ने नेतालाई म खालि सराप्नु मन लाग्छ। जबसम्म देशमा शान्ति सुरक्षा त्यो 55 ढोकाको चाबी नेपालले खोल्दैन, जहिले नि त्यो तराई डुब्नबाट मुक्त गर्दैन, महाकाली सन्धि खारेज गर्दैन, सुङ्गौली सन्धि खारेज गर्दैन, तबसम्म मैले सरापेको गर्ने हो। हे लौ परमेश्वरी, सेती देवी साँची राखे, काली देवी साँची राखे, गुराँसे देवी माई साँची राखे, तिमी दक्षिण काली साँची राखे, मनोकामना साँची राखे, तिमी पाथी भरा साँची राखिकन यो देशको चोर नेताहरू जुनसुकै पार्टीको जुनसुकै जातको भए पनि यस्तो नेताहरूको जहिले अब्दाली होस्, त्यसलाई ठुल्ठुलो रोग लागोस् परमेश्वरी, त्यसको मुटु कलेजो सबै सखाब होस्, त्यसको ब्लड क्यान्सर होस्, त्यस्तो पापी नेताहरूलाई जुनसुकै पार्टीको जुनसुकै भ्रष्टाचारी जुनसुकै ऊ भए पनि, जातको भए पनि, जुनसुकै भए पनि त्यसलाई सेती रामेछापको सेती देवी, रामेछापको काली देवी, रामेछापको खाँडा देवी, रामेछापको गुराँसे देवीमै पाथी देवी भरामै मनोकामना देवीमै दक्षिण कालीमै तिमीले यस्तो पापी गुन्डा अपराधीहरूलाई र विदेशमा राम्रो नोकरी लगाइदिन्छु भन्दै ठक्ने मेन पावरको दलाली चोर जुनसुकै कुनामा भए पनि त्यसलाई रगत र पित्त छात्नेसम्म गराइदेऊ परमेश्वरी, म तिमीलाई विदेशबाट बलपुकार माग्दछु। हे त्यो भ्रष्टाचारीहरू, चाहे इसाई धर्म होस्, चाहे मुस्लिम धर्म होस्, चाहे क्रिस्चियन धर्म होस्, चाहे बुद्धिस्ट धर्म होस्, जुनसुकै धर्मको भए पनि माथिबाट भगवान्ले, ए भगवान् तिमी जहाँसुकै माथि भए पनि, तल भए पनि, तल भएको देवी देवताहरू सबै भूत प्रेत त्यस्तो पापी अपराधीहरूलाई सबैलाई सताइराख्नु, ए त्यस्तो भ्रष्टाचारी नेताहरूलाई जहिले नि सताइराख्नु, पिरलिराख्नु, त्यस्तोहरूको बुढी बालबच्चा छोराछोरी सबैलाई पागल बौला बनाइदिनु। हे अमेरिका युरोप जहाँ गएर मौज मस्ती गरेर भए पनि त्यस्तो भ्रष्टाचारीको बच्चाहरूलाई सबैलाई ठुलो ठुलो रोग हालिदिनु भनिकन परमेश्वरी, म तिमी दक्षिण काली, काली देवी साँची, सेती देवी साँची, माथि रामे छापको खाडा देवी साँची, सुनपति दे सुनपति डाँडाको महादेव साँची राखिकन, तिमी दक्षिण काली साँची राखी, मनोकामना पाथीबाट साँची राखिकन, ए म गुणबहादुर श्रेष्ठ यो विदेशबाट बल पुकार माग्दछु। यस्तो अनि निर्मलाको बलात्कार गर्ने यो पापी अपराधीको त्यसको पनि तुरीको टुप्पै कुहिएर झरोस्। ए शालिग्राम बुढा सैनीलाई झुन्डा र मार्ने त्यो अपराधी पापी कुन चाहिँ गुन्डा हो त्यसको पनि हातै कुहिएर झरोस्। त्यसलाई प्यारालाइसिस रोग लागोस्, त्यसलाई ब्लड क्यान्सर लागोस्, त्यसलाई कलेजो मुटुको रोग लागोस्, त्यसलाई पागल बनाइदेऊ भनिकन तिमीलाई म बल पुकार माग्दछु परमेश्वरी। अनि त्यसपछि मदन भण्डारीको हत्या र राजा वीरेन्द्रको हत्यामा संलग्न जुनसुकै पार्टीको नेता कार्यकर्ता जुनसुकै भए पनि त्यस्तो अपराधी पापीलाई मरेपछि त्यसलाई पानीभन्दा पिप दिनु, सुत्ने ओछ्यानमा काँडै काँडा सिसाइ सिसाको ओछ्यान मिलाइदिनु, त्यस्तो अपराधी पापीहरूलाई नर्कवास, लाखौँ वर्ष होइन हजारौँ वर्ष करोडौँ वर्ष त्यस्तोलाई नर्कवास गराइदेऊ परमेश्वरी। तिमी म ईश्वर अल्लाहु अकबर हे गड हे भगवान् म प्रार्थना गर्दछु यस्ता पापी अपराधीहरू सबै नर्कवास होस् भनिकन म गुणबहादुर श्रेष्ठ अल्लाहलाई पनि पुकार्छु, भगवान्लाई पनि पुकार्छु, जिजस गडलाई पनि पुकार्छु। हे भगवान् लौ परमेश्वरी, देवी देउता कुल घरान जुनसुकै जात धर्मको भए पनि, जुनसुकै म सबै देवी देउता जुनसुकै धर्मलाई पनि म मान्न तयार छु, तर यस्तो पापी अपराधी यो निर्मलाको हत्या र शालिग्राम बुढा सैनीलाई झुन्डाउने मदन भण्डारीको हत्या र यो
अनि त्यसपछि निर्मलालाई बलात्कार गर्ने बलात्कार गरेर मार्ने सबै पापी अपराधी र विदेशमा राम्रो कम्पनीमा पठाइदिन्छु भन्दै फसाउने यो दलाल चोर मेन पावरहरू सबै स्वर्गमा होइन नर्गवास होस् भनिकन परमेश्वरी म देवी देवता कुलघरण पशुपतिनाथलाई म बलपुकार माग्दछु परमेश्वरी म जस्तै दुःख गरेर खानेको जय होस्। अपराधी पापी ठगेर खानेहरूको छोराछोरी लुलो लङ्गडो अपाङ्गो बहिरो अनि त्यसको छोराछोरीहरूलाई सबैलाई ठुलो ठुलो रोगले सताइराखोस् परमेश्वरी। र यस्तो अपराधी पापीहरू छिट्टै मरेको देख्नु पाओस्। जुनसुकै जात धर्मको भयो भने त्यसलाई सेतो कात्रोले चोयाले बाँधेर त्यसलाई तु पारेर जुनसुकै जातको जुनसुकै पार्टीको भ्रष्टाचारी भयो भने डाँडामा लानेलाई डाँडामा लानु परोस्, धारपानीलाई लानेलाई धारपानीमा लानु परोस्, खोलामा लानेलाई खोलामा लानु परोस्, गाड्ने कुन चाहिँ पापित अपराधी भ्रष्टाचारी छ त्यो गाड्नेलाई गाड्नु छिट्टै देख्नु पाइहाल्छ परमेश्वर।